समृद्ध नेपाल सक्छु नेपाली बनाउनु सकोस् भनेर शुभकामना मैले दिएको आशीर्वाद दिएको बाबु म अब एकानब्बे वर्षकी मान्छे पितृ भइसकेको छु बाबु यस कारणले मैले आशीर्वाद पनि दिएको छु म ओलीसँग किन आकर्षित भएँ ओलीलाई किन प्रशंसा गर्छु म ओलीको प्रशंसक ओलीले फुसको छानोलाई जस्ताको छानो घर नहुनेलाई घर जमिन नहुनेलाई जमिन भन्छ केपी शर्मा ओलीलाई गर्नुभयो हल्ला बढी काम कम भयो भनेर अरूले आरोप लगाएका छन् हल्लै नगर्ने मान्छेले काम कसरी गर्छ ए बाबा सपना देख्ने मान्छेले कल्पना गर्ने मान्छेले न काम गर्छ ओली था। थाङना जस्ता थिए सुशील कोइराला प्रधानमन्त्री हुँदा के गरे एमाले भनेको त जब चुनाव आयो ज्याम्मा काङ्ग्रेसले अँगेको माओवादीलाई आफूसँग ल्याएर त दुई तिहाई मतले जितेर त सरकार बनायो आदि शक्ति त माधव नेपालले नै ने खाइदिनुभयो शर्मा ओलीको ओलीको अधिवेशनमा ओलीले जो आफ्नो रूप र रङ्ग क्रियाकलाप दे देखाइनु देखाइनुभयो त्योदेखि त उहाँहरूले लजाउनु पर्छ त्यस्ता त आज तक मैले त्यतिका ते, मान्छे थुपारेको त आज तक मैले कुनै राजा महेन्द्रको पालेमा पनि देखाएको थिएन नेताले गर्नुपर्ने कुरो नै त्यही हो म नेपाली जनतालाई पनि अनुरोध गर्दछु एक फेरा ओलीलाई हामीले मौका दिनुपर्छ ओलीले बुमाएको देखाएको छैन मैले त ओलीले आफूमा थपेको देखाएको छु आफू शक्तिशाली भएको देखिरहेको छु समृद्ध नेपाल सुखी नेपाली भन्छ कसरी बनाउँछ ओलीले समृद्ध नेपाल र सुखी नेपाली लो बनाएर देखा दस वर्ष त पुष्पकमल दाहालले पनि मा काट माट गरी गोरी नेपालीका जति सके बटु सम्पत्ति त बटुलेका हुन् नि तपाईँको यो भ्या भाट भटिनी भन्ने छ नि यो सबै माओवादीले खोलेको रे लगानी गरेर त्यसै भाट भटिनी चला होला त त्यही लुटेका धनेहरूले त चल्यो होला नि अहिलेको राजनीति तिउन नभएको झोल जस्तो भएको छ ए नुन नभएको राजनीति दलहरू हामीहरू छौँ भन्छन् नेता देख्दिनँ नेता भनेको राजा महेन्द्र जस्ता पृथ्वीनारायण शाह जस्ता हुनुपर्छ चिनले विश्व Uh, सङ्गठनको सामले बनाउनु नसकेको पोजिसन जापानले विश्व सङ्गठनको सामले बनाउनु नसकेको पोजिसन राजा महेन्द्रले बनाएर नेपाललाई देखाइदिएको थियो राजा महेन्द्रले एउटा बाटो खने थियो पूर्व पशु होलीले तिनवटा बाटो खनेर देखाइदियो कोही हामी भोको नाङ्गो बस्ने नेपाली होइनौँ आफ्नै देशका भाङ्राले हामी जिउ ढाक्ने आफ्नै देशको अन्नले पेट भर्ने मान्छे हामी एक पैसाको दुई बिटा साग किनेर खाक फुल त एक रुपियाँ फ्याँकेपछि दस पाती धानको चामल खाकी बुढीमा ठ्याक्कै एक पैसा फ्याँक्यो भने एउटा अन्डा आउँथ्यो एक रुपियाँ फ्याँक्यो भने एउटा भारी आउँथ्यो पाँच रुपियाँ फ्याँके पनि एउटा बोका आउँथ्यो खसी आउँथ्यो तपाईँलाई त कथा लाग्छ नेपालमा नि यस्तो हुनसक्छ भनेर अब एउटा मन्त्रीमण्डल गठन गरेर मन्त्रीमण्डल बनाउनै तिन महिना लाग्यो गठबन्धनलाई देश बनाउनु त कति लाग्ने हो कति लाग्ने हो आज पाँच पाँच चोटि प्रधानमन्त्री भएको शेरबहादुरले भन्नु सकोस् त जस्तै म भद्रकुमारी घलेले भन्छु म ब्रह्मचारी छु मेरो ब्रह्मचार्य अपहरण गर्ने कुनै लोक्ने मान्छे छ बने लिने आइज कसैले मलाई घुस दिएछ भने एक पैसा मात्रै घुस दिएछ भन्ने मान्छे ल्याओस् त यहाँ यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ नमस्कार मेरो पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई नमस्कार पनि आराम हुनुहुन्छ आमा ठिकै छु बाबु स्वास्थ्य स्थिति आजसम्म समस्या त छैन नि छैन छैन ठिक्क छु अहिले उमेरले कति एकानब्बे एकानब्बे पुगेर अब यो फागुनदेखि बयानब्बे लाग्छु ल त्यो अवस्थामा पनि यति तन्दुरुस्त हुनु नै असाध्यै राम्रो हो म आमा आज विषयवस्तुको उठान राजनीतिक कुराबाट सुरु गरौँ होला गर्नुहोस् पछिल्ला दिनमा नेपालमा राजनीतिक दलहरूको महाधिवेशन चलिरहेको छ अब आमामा राजनीतिको हिजो नै रस पसेको व्यक्तित्व हुनुहुन्छ थाहा था छ राजनीतिलाई नजिकबाट निहाल्नुहुन्छ अहिलेको राजनीतिक परिदृश्यहरूलाई यहाँले कसरी निहारी राख्नु भएको छ बाबु अहिलेको राजनीति तिउन नभएको झोल जस्तो भएको छ ए नुन नभएको नुन नहालेको तरकारी जस्तो छ त्यस्तै ते अहिलेको राजनीति देखाएको छु राजनीति दलहरू हामीहरू छौँ भन्छन् नेता देख्दिन नेता भनेको राजा महेन्द्र जस्ता यो के पृथ्वीनारायण शाह जस्ता हुनुपर्छ म होलीको अलिअलि प्रशंसा किन गर्छु भने हजुर होलीले होलीङना जस्ता थिए सुशील कोइराला प्रधानमन्त्री हुँदा अनिखेरि के गरेर एमाले भनेको त जब चुनाव आयो ग्याम काङ्ग्रेसले आँगला आएको माओवादीलाई आफूसँग ल्याएर त दुई तिहाई मतले जितेर त सरकार बनायो त्यति मात्रै गरेन पु राजा महेन्द्रले एउटा बाटो खनाएको थियो पूर्व पशु ओलीले तिनवटा बाटो खनेर देखाइदियो म ओलीसँग किन आकर्षित भएँ ओलीलाई किन प्रशंसा गर्छु भनेर मैले सुनाएको तपाईँले नसोधे पनि र ओलीले प्रत्येक पालिकामा हस्पिटल बनाउँछु भनेर शिलान्यास पनि गरिहाल्यो ए बाबा सपना देख्ने मान्छेले कल्पना गर्ने मान्छेले न काम गर्छ त्यसै भएर म ओलीको प्रशंसक ओलीले फुसको छानोलाई जस्ताको छानो घर नहुनेलाई घर जमिन नहुनेलाई जमिन बन्छ अनि प्रत्येक सातवटा सातवटा कि आठवटा एकैचोटि कलवट पनि उद्घाटन गर्यो भनेदेखि म रेल कुदाउँछु म जहाज उडाउँछु यसो गर्छु उसो गर्छु भन्छ केही न केही भन्ने गर्ने र गरेर देखाउने आफूले भनेको पुर्याउनेलाई नेता भन्छन् हेर्नुहोस् बाबु अब अहिले त यहाँ केपी शर्मा ओलीलाई गर्नु गर्नुभयो हल्ला बढी काम कम भयो भनेर अरूले आरोप लगाएका छन् हल्लै नगर्ने मान्छेले काम कसरी गर्छ बाबु कुनै पनि मान्छेले काम गर्नुभन्दा पहिले कल्पना गर्नुपर्छ सोच्नुपर्छ सपना देख्नुपर्छ अनि न त्यो मान्छेले त्यो काम गर्दै जान्छ र हाम्रो जस्तो देशमा आर्थिक कमी भएका र सोच्ने नौजवान ठिटाहरू आज लाखौँको लाखौँ सङ्ख्यामा विदेश गएका छन् आफ्नो देश बाँझो राखेका छ रा हाम्रो देश हामी भोको नाङ्गो बस्ने नेपाली होइनौँ आफ्नै देशका भाङ्राले हामी जिउ ढाक्ने आफ्नै देशको अन्नले पेट भर्ने मान्छे हामी त्यस्ता नेपाली अहिले सबै बाँझो राखेर आकाशको फल झर्ला खाउँला भनेर छोराहरूले पैसा पठायो भने अन्न किनेर ल्याएर खाने भएका छन् अहिले सबै आल्छी परावलम्बी बनाइदिए देशलाई यसकारणले परा हामी परावलम्बी भाषौँ दुखी छौँ पहिलेको एक पैसाको दुई बिटा साग किनेर खाक फुत एक रुपियाँ फ्याँकेपछि पाती धानको चामल खाकी बुढी म अचेल यस्तो मगाईमा खानु पर्दाखेरि त्यो छक्क परेछु बाबु पहिला एक रुपियाँमा पाती धान त एक रुपियाँको दस पाती धानको चामल खाकी मान्छे म एक पैसा फ्याक्कै एक पैसा फ्याँकेँ भने एउटा अन्डा आउँथ्यो एक रुपियाँ फ्याँकेँ भने एउटा भारी आउँथ्यो पाँच रुपियाँ फ्याँकेँ भने एउटा बोको आउँथ्यो खसी आउँथ्यो त्यस्तो बेलाको मान्छे म तपाईँलाई त कथा लाग्छ नेपालमा नि यस्तो हुनुसक्छ भन्ला भनेदेखि के गर्नुहुन्छ अब अहिले त्यस्ता नेपाललाई यस्ता नेपाल, नेपाल बनाइदिए भन्नुहोस् अर्कालाई मागी खाने अर्काको चाकरी नगरिकन पेट नभर्ने जान पाल्नु नसक्ने बनाइदियो के भन्नुहुन्छ तपाईँ आमा यो हालत कसले बनायो होला त यो देशको नेताले देश... कसले शेरबहादुर देवालले गिरिजाप्रसाद कोइरालाले पुष्पकमल दाल प्रचण्डले माधव नेपालले केपी शर्मा ओलीले मनमोहन अधिकारीले मदन भण्डारीले बिपी कोइरालाले कसले त्यसो त फल्लाले भनेर नाम लिन त मैले सक्दिनँ बाबु हजुरआमा किनभने यी दल चलाएर बस्ने नेताहरूले काम नगरेर काम गर्नु जानेदेखि चाहिँ र उहाँले आफूले खाएर पनि काम गरेर देखाउनु सक्ने क्षमता छ देशमा आर्थिक स्थिति छ देशमा तर कामै गर्नुहुन्न उहाँहरू आफू मुखी भयो सबै आफ्ना अनुहार ऐनामा देखेपछि आफ्ना परिवारका अनुहार देखेपछि आफ्ना दलका अनुहार देखेपछि अन्त नेपालीको अरू नेपालीको सुख र समस्यालाई हामीले समाधान गर्नुपर्छ भन्ने चेतनै छैन हाम्रा नेताहरूमा आमा शेरबहादुर देव अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ पाँचौँ पटक केपी शर्मा ओली दुई पटक प्रधानमन्त्री हुनुभयो पुष्पकमल दाल दुईपटक हुनुपऱ्यो माधव नेपाल एकपटक हुनुभयो कसले राम्रो काम गरे कुन नेता जस्तो लाग्छ तपाईँलाई म सुरुदेखि ओलीको प्रशंसा भएर आएको छु ओलीले प, प, प पहिलोचोटि नेत प्रधानमन्त्री भएको त मलाई याद छैन ओलीको तर दोस्रो संविधान पास गरेर दुई त्याई मत ल्याएर ओलीले सरकार पा बनाएदेखिको म याद गरेर बसिरहन्थेँ के गर्छ अब यो एमाले भनेको उनले गरेको काम मलाई मन परिरहेको थियो यसकारणले मैले प्रशंसा गरिरहेको छु उहाँको प्रशंसा गरिरहेको छु म फल्लाको भनेर काङ्ग्रेसको नाम चाहिँ त लिन्न बाबु तर काङ्ग्रेसले धेरैचोटि ज नेपाली जनताले मौका दिएको हो अत्याधिक बहुमत दिएर काम गरेर देखा भनेको उहाँहरूले गर्नु सक्नु भएन गर्नु सक्नु भएन राजा महेन्द्रले पञ्चायती व्यवस्थामा गर्नु खोजेको को, को संस्था पाउँदा पनि काङ्ग्रेसको का हातमा आएको थियो बहुमत ढङ्गले काङ्ग्रेसले चलाउनु खोजेदेखि चाहिँ र अति राम्रो गरेर यो सत्तरी वर्षमा त नेपाल बनाएर विश्वको सामने देखाउनु पर्ने आज राजा महेन्द्रले राजा महेन्द्रको प्रशंसा म किन गर्छु भने चिनले विश्व सङ्गठनको सामने बनाउनु नसकेको पोजिसन जापानले विश्व सङ्गठनको सामने बनाउनु नसकेको पोजिसन राजा महेन्द्रले बनाएर नेपाललाई देखाइदिएको थियो चिनाइदिएको थियो नेपालको चिनारी गराएको थियो भीर गोर्खा माउन्ट एभरेस्ट हाम्रो भन्दा दुई तिहाई माउन्ट एभरेस्टको चाइनामा छ एक, एक भाग हाम्रो देशमा छ भनेदेखि त्यस्तोलाई पनि चाइनालाई यो नेपालकै हो भन्न लायो माउन्ट एभरेस्ट भनेदेखि सगरमाथा भने त्यस्ता काम गर्ने नेता त भन्ने त त्यस्तो हुनुपर्छ त्यस विश्व सङ्गठनमा नेपाललाई लगेर चिनाइदेऊ उ्याइदेऊ चाइना त त्योभन्दा पछि चाइना भएको जापान त्योभन्दा पछि भएको भने यस कारणले नेतामा त्यस प्रकारको आफ्नो ढङ्ग र ढाँचाले आफ्नो देशलाई उभो लगाउने मुखले मात्रै गीत गाएर हुँदैन काम गर्नुपर्छ अब होलीलाई ज्यादा गीत गाउने मान्छे भने तापनि उहाँले कमसे कम, कम परिकल्पना चाहिँ गरेर देखाएको हो हाम्रो देशमा के के गर्नुपर्छ हो उहाँ उसमा अन्तर्राष्ट्रिय यो पर्यटन देश भएको उनीहरूले अन्तर्राष्ट्रिय ग्राउन्ड बनाउनुपर्छ हवाईजहाज ग्राउन्ड बनेर चन्द्रनिगापुर लुम्बिनी पोखरा आदिमा गराएको खेलकुदको ग्राउन्डहरू पर्छ भनेर चटपट गर्दा गर्दै पनि अब सिनियर एमालेको सबभन्दा सिनियर नेता को भन्यो ने भने माधव नेपाल उहाँले ओलीलाई जुन प्रकारको बिजोग देखाए देखाइदिनु भयो जुन प्रकारले ओलीको विरोध गर्नुभयो मलाई चाहिँ मन परेको छैन बाबु माधव नेपालले पार्टी फुटाएको आमालाई मन परेन अ एउटा सिनियर नेता भएर आफूले सृजना गरेको पार्टीलाई गरी देखाउने खालको एउटा नौजवानलाई आफूले त मद्दत पो दिनु पर्थ्यो भने उहाँले जो गरेर देखाउनुभयो आदि शक्ति त माधव नेपालले नै ने खाइदिनुभयो केपी शर्मा ओलीको त्यो उहाँ देशलाई बनाउने देशको समस्या समाधान गर्ने क्षमता त माधव नेपालसँग सङ्घर्ष गर्दै शक्ति खर्च भयो बिचरा ओलीको तैपनि केही न केही गरेर देखाइदिए सबभन्दा के भने दुई तिहाई मत ल्यायो ए माओवादीलाई ल्याएर अँगला हालेर विश्वको सामने विश्वबाटै कम्युनिस्ट बढाडेको बेलामा कम्युनिस्ट नेपालमा कम्युनिस्टको सरकार बनाइदिएर अत्याधिक बहुमत ल्याइदिएर उहाँले एउटा कम्युनिस्टको इतिहासमा एउटा नयाँ हा, इतिहास नेपाल जस्तो देशमा देखाइदिनुभयो उहाँले आमा अब म प्रशंसा गर्छु हजुर हजुर आमा अब अब के भन्छन् भने माधव नेपाल पुष्पकमल दालहरू चाहिँ केपी शर्मा ओलीले हामीसँग टक्कर खोजे हामीले देखाइदियौँ उनलाई बारदली बालकोटको बारदलीमा सीमित गरायौँ बालवाटारबाट लखेट्यौँ सरकारबाट हामीले हटायौँ त्यति मात्र होइन प्रदेशका सरकारबाट पनि हटायौँ भन्छन् नि उनीहरू त्यसमा रमाइराखेका छन् लाज लाज मान्नुपर्छ बाबु अहिले महाअधिवेशनमा मा यो अधिवेशनमा ओलीले जो आफ्नो रूप र रङ्ग क्रियाकलाप देखाउनु हो त्यो त्योदेखि त उहाँहरूले लजाउनु पर्छ त्यस्ता त आजतक मैले त्यतिका मान्छे थुपारेको त आज तक मैले ते, कुनै राजा महेन्द्रको पालेमा पनि देखाएको थिएन त्यस्तो मान्छे थुपारे चितवनको बगरमा भनेदेखि नेताले गर्नुपर्ने कुरो नै त्यही हो त्यसरी देखाएर अर्कालाई मुखले मुखले ठिकै छ ओलीको मुख पनि छ काम पनि गरेर देखाउनु भयो अब मैले हिजो अस्ति नै भने कुन चाहिँ मिडिया थियो म नेपाली जनतालाई पनि अनुरोध गर्दछु एक फेरा ओलीलाई हामीले मौका दिनुपर्छ मा एमालेका कार्यकर्ताहरूले ओलीलाई मौका दिए र भीमरावललाई हराएर सा भीमरावल त नौजवान मान्छे नौजवानलाई नदिएर फेरि त्यही बुढो ओलीलाई दिएर मौका दिएको छ भने हामी नेपाली जनताले पनि ओलीलाई एकचोटि देश बनाउने समृद्ध नेपाल सुखी नेपाली भन्छ कसरी बनाउँछ ओलीले समृद्ध नेपाल र सुखी नेपाली नेपाललो बनाएर देखा भनेर अब आउने चुनावमा दुई त्याही मत ओलीलाई हालेर हामी सबै नेपालीले दुई त्याही मत हालेर ओलीलाई सरकार बनाउनु दिएर समृद्ध नेपाल र सुखी नेपालीले बनाएर देखा भनेर एक फेर मौका दिनुपर्छ मेरो त्यही सुझाव सबै नेपालीहरूलाई अनुरोध मैले गरिराखेको छु बाबु यो तपाईँको मिडियाबाट आमा त्यो मौका त अस्तिको चुनावपछि दिएकै हुन् तर केपी शर्मा ओलीले एकल लिपि गर्नुभयो एकल प्रवृत्ति एकल निर्णयमा चाहिँ नि अडिग रहनुभयो अरूलाई चाहिँ समेट्नु सक्नु भएन नेतृत्वमा बसेकोले त सबैलाई समेटेर अरूले उठाएका जायज प्रश्नहरूलाई समेट्दै उनीहरूका चाहिँ गुनासाहरूलाई पनि सम्बोधन गर्दै अगाडि बढ्न पर्ने त्यो मौका चाहिँ गुमाउनु भयो भन्छन् नि आमा अब होइन मौका गुमायो कि मौका होली छोप्दैछ भनेर तपाईँले भन्नु सक्नुहुन्न अहिले महाअधिवेशनको जो रूप रङ्ग देख्यो ओलीले गुमाएको देखाएको छैन मैले त ओलीले आफूमा थपेको देखाएको छु आफू शक्तिशाली भएको देखिरहेको छु र मैले उहाँलाई शुभकामना पनि दिएको छु आशीर्वाद पनि दिएको छु म अब एकानब्बे वर्षकी मान्छे पितृ भइसकेको छु बाबु यस कारणले मैले आशीर्वाद पनि दिएको छु एक फेरा नेपाल ओलीले एक फेरा दुई चाहिँ मत ल्याइकन सरकार बनाइकन समृद्ध नेपाल र सुखी नेपाली बनाउनु पर्छ र त्यो बनाउने मौका भगवान्ले पनि दिनुपर्छ नेपाली जनताले पनि दिनुपर्छ भनेर म भनिरहेको छु आमा अब अहिलेको यसो अवस्था हेर्दा प्रवृत्ति हेर्दाखेरि त पाँच दलको गठबन्धन माधव नेपालको नेकपा एकीकृत समाजवादी पुष्पकमल दालको नेकपा माओवादी केन्द्र अनि शेरबहादुर देउवा नेतृत्वको नेपाली काङ्ग्रेस उपेन्द्र यादवको यो समाजवादी जनता समाजवादी यी सबै यी चार पाँचवटा दल एकातिर केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले एकातिर भारत चुनाव होला जस्तो छ आमा त्यस्तो अवस्थामा तपाईँले भनेको जस्तो होला कि नहोला त बाबु तपाईँ त मिडियावाला हगि मभन्दा ज्यादा ज्ञाता मभन्दा ज्यादा देख्ने आँखा त छ सुन्ने कान छ तपाईँहरूको अब एउटा मन्त्रीमण्डल गठन गरेर मन्त्रीमण्डल बनाउनै तिन महिना लाग्यो गठबन्धनलाई देश बनाउनु त कति लाग्ने हो कति लाग्ने हो र अर्को कुरो तपाईँले जो भन्नुभयो कि ओली एक एक्लो नेता बन्नु खोज्यो भनेर यो त्यसो नगरीकन अचेल केही काम हुनु सक्दैन बाबु यदि तपाईँको घर परिवारमा पनि तपाईँको आमाको एकातिर तपाईँको बाबुको एकातिर तपाईँको काकाको एकातिर तपाईँको काकीको एकातिर तपाईँको एकातिर तपाईँको स्वास्नीको एकातिर विचार भयो भने त्यो घर बन्दैन घरमुलीले भनेको कुरो उठ भन्दाखेरि सबै उठे भनेर भने आज यस्तो काम गर्ने भनेर जसले हराउँछ त्यसको चाहिँ कुरा सुन्नुपर्छ यस कारणले देश बनाउने नेताले त्यसरी हाँक्नु सक्नुपर्छ त्यस्तै हाँक्नु सक्नेले मात्र देश बनाउँछ अब त्यो सबै तपाईँले अहिले गनाउनु भयो यत्रो गठबन्धनको दलहरूको नाम ती सबैको कुरा सुनेर त कहिले केही हुनै सक्दैन यो देशमा गठबन्धनले त्यसो भए केही विकास समृद्धि केही गर्दैन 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 केही गर्नु सक्दैन उसलाई यसो एउटाले काम गर्यो भनेदेखि अर्कोलाई फेरि चाहियो अर्कोले काम गऱ्यो अर्कोले ऊ गर्ने त्यस्तो गरिकन कामै हुन दिँदैन आफूले खाने मात्रै खाले यिनीहरूको त्यसो भने अब केपी शर्मा ओली बाहेक अरू नेताहरूले काम गरेर देखाउन सक्दैनन् होइन क्षमता नभएको त होइन यिनीहरू अनुभव नभएको पनि होइन गर्न चाहे त गर्नु सक्थ्यो नि त आज पाँच पाँचचोटि प्रधानमन्त्री भएको शेरबहादुरले भन्नु सकोस् त जस्तै म भद्रकुमारी घलेले भन्छु म ब्रह्मचारी छु मेरो ब्रह्मचारी अपहरण गर्ने कुनै लोक्ने मान्छे बने सामने आइज भनेर मैले पाँच पाँचचोटि माननीय भएको छु देशको राज्य मन्त्री पनि भएको छु सम्मान्य सदस्य पनि भएको छु मैले घुस खाएको छु भने लु खा देख, देख मैले तँलाई घुस दिएको छु भन्ने मान्छे निस्कियोस् यहाँ एउटा व्यापारी एक पैसा मात्रै भद्रकुमारी कुमारी सेवा सदन अर्बौँको बनाएको छु बाबु एक पैसा पनि मैले नेपाली जनतासँग चन्दा लिएको छुइनँ भने म यसरी भन्नु सक्छु र आज मेरो चरित्र म चरित्र हिँड्छु भने चरित्र बनाउने मान्छेले कोही कसैले मलाई घुस दिएछ भने एक पैसा मात्रै घुस दिएछ भन्ने मान्छेले आवश्यक यहाँ ए भद्रकुमारी कुमारी घरले पञ्चायत विषयमा यसो उसो गरी कमाएको सबैले बाँड्छ अरे मैले आफ्नो मेहनत आफ्नो पसिनाले कमाएको पैसा मैले दिएको छु पढ्नु नसक्नेलाई पढाइदिन्छु फिस तिर्न नसक्नेलाई फिस तिरिदिन्छु लुगा नहुनेलाई लुगा दिन्छु संस्था चलाउन नसक्नेलाई संस्था चला भनेर अक्षय कोष राखिदिएको छु भने म कसैले लटर पटर गरेर कसैले कमाएको न यो सरकारसँग मैले एक पैसा मागेको छु न यो च्याउपोला जस्तो डोनरहरूसँग मैले लेपे ले लेपे भएर ले हिँडेको छु कुनै राजा महाराजाले पनि एक पैसा बकस दिएको छ भने भन्न सकोस् त राजावादी भन्छन् नि यसो दिन्छन् अँ कसैसँग ल्याएको छैन बाबु भने लियो कि लिएन भन्दाखेरि यो नेताहरूले पनि त्यसो भए हामीले यसरी यसरी भ्रष्टाचार गर्दैनौँ यसरी यसरी देश बनाउँछौँ भनेर ड्याममा अगाडि आउनु पऱ्यो आउनु पऱ्यो होइन अब अलिकति खर्च यसो कमाउने मान्छेहरूसँग अलिअलि खर्च नलिनु त दल चलाउनु गाह्रै पर्छ बाबु दल चलाउनु पर्छ कार्यकर्ता चलाउनु पर्छ सब त गर्नुपर्छ अब यहाँ एउटा मैले पाले कि एउटी छोरी माओवादीसँग बिहा भयो अनि मैले मेरो अलिअलि जग्गा थियो बालाज्यूमा अलिक घर बनाएर बस भनेर तिनीहरूले एउटा झुप्रा हालेर बसेँ पछि त्यो बे बेच्नु है छोराछोरी कसरी पढाउँछ के गर्छ भएको घर पनि बेचेर हुँदैन नबेच भनेर मैले भनेको अनिखेरि त हाम्रो छोराछोरी बोर्डिङमा पढाएछ बढ्यो कसरी बोर्डिङमा पढाएछ भन्दा त माओवादीले कयौँ बोर्डिङ स्कुलहरू खुला छ अनि त्यही बोर्डिङ स्कुलमा कार्यकर्ताको छोराछोरी पढाइदिन्छ भन्यो माओवादीले हिजो त द्वन्दकालमा सबै बोर्डिङ स्कुल बन्द गर्दै हिँडेको थियो अहिले खोलेको रहेछ उनीहरू आफैले लगानी गरेर खोलेको रहेछ तपाईँको यो भ्या भाट भटिनी भन्ने छ नि यो यो सबै माओवादीले खोलेको रे लगानी गरेर भने त्यसै ते नेताले हजुरलाई भन्नुभएको त्यही माओवादीमा लागेको हजुरले छोरी बनाएको नेताले होइन होइन अरूले सुनाए स्वास्थ्य चाहिँ भनेको मैले पालेकी छोरी त्यो माओवादीले बिहा गरेको केटोले अनि हाम्रा छोराछोरी त बोर्डिङ स्कुललाई पढाएछ कसरी तेरो छोराछोरी बोर्डिङ स्कुलमा पढ्यो हो भनेको त माओवादीले खोलेको थुप्रै स्कुलहरू त्यस्ता बोर्डिङ स्कुलहरू रहेछ ती नै हाम्रा कार्यकर्ताको छोराछोरी फ्रीमा पढाइदिन्छ भनेको अब आमा ल ठिक छ आमा यो अहिले यहाँले भनिहाल्नुभयो केपी शर्मा ओलीले देश विकास गर्न सक्नुहुन्छ उहाँलाई एकचोटि अवसर दिउँ केपी शर्मा ओलीले अब चुनाव जितेर उहाँ आउनुभएको छ अहिले आफ्नो दल जित्यो अब अर्को चुनाव पो जित्नु सक्नु पर्थ्यो दुई तिहार संसद चुनाव भयो अहिले दलको अध्यक्षको चुनाव त जितेर भयो नि त अधिवेशनमा जितेर आउनुभयो अब आमालाई उहाँले उहाँलाई आमाले भेट्न मन लागेको छ कि छैन अनि उहाँलाई भेटेर केही शुभकामना दिन मन लागेको छ कि छैन आमालाई के लागेको छ आज भेटघाट भएको छ कि छैन यो बिचमा ए बाबु योभन्दा पहिले तपाईँ आउनुभन्दा पहिले त्यो अधिवेशन बस्नुभन्दा पहिले शुभकामना दिएँ भनेर आएको थियो मैले काङ्ग्रेसलाई नि शुभकामना दिएको छु रालाई नि शुभकामना दिएको छु ज जो जसको त्यहाँ महाअधिवेशन भइरहेछ सबैले शुभकामना दिएको छु यस कारणले चा बलौटा छाडे जस्तो छानिएर अनि से तपाईँहरू जस्तो नौजवानलाई ल्याएर बेसरी समृद्ध नेपाल स नेपाली बनाउनु सकोस् भनेर शुभकामना मैले दिएको आशीर्वाद दिएको बाबु होइन शर्मा ओलीसँग हजुरको भेटभाव छ कि छैन भेटभाव छैन केपी शर्मा ओलीसँग भेटभाव छैन म त उहाँको काम भेट किन हुनु पर्यो बाबु उहाँहरूले काम गरेर देखाओस् न केपी शर्मा ओलीसँग न जिन्दगीमै भेट भएको छैन मैले यसै टिभीमा मात्रै देखेको छु अखबारहरूमा फोटो देखेको छु तर मैले आशीर्वाद त दिएको छु उहाँको प्रशंसा त गरिरहेको छु नि किन गरेँ भन्दा कामले गरेको उहाँको क्रियाकलाप काम जो उहाँले गरेर देखाउनु भएको छ त्योदेखि म आकर्षित भएर म पाँचचोटि पञ्चायती व्यवस्थामा मान्ने भएकी मान्छे अनि आमालाई यो अरू नेताहरू जो छन् नि अरू नेताहरूमा चाहिँ भरोसा लाग्दैन यत्रो जनयुद्ध हाँकेका पुष्पकमल दाल पनि त छन् नि ठुला नेता माधव नेपाल एमाले नै ने पन्ध्र वर्ष चलाएका हुन् यी नेताहरूलाई चाहिँ कस्तो लाग्छ आमा को नेता जस्तो लाग्छ के होला जस्तो लाग्छ यी नेताहरूसँग बाबु यी के नेताहरू कोख्राका बालाका जस्तो लाग् लागिरहेछ अहिले देशको समस्यासँग यिनीहरूको चिनारी नै छैन जस्तो लागिरहेछ यसकारणले ती नेताहरूलाई मैले भगवानसँग प्रार्थना गरिरहेछु उनीहरूलाई पनि समृद्ध नेपाल र सुखी नेपाली बनाउने सद्बुद्धि दिनुहोस् भगवान् भनिरहेछु पुष्पकमल दालबाट माधव नेपालबाट काम हुँदैन ने भोलिका दिनमा खै त हुने भएदेखि अठार वर्ष त महासचिव भएर बसेको गरेर देखाउनु पर्दैन दस वर्ष त पुष्पकमल दाहालले पनि मा माट गरी गोरी नेपालीका जति सके बटु सम्पत्ति त बटुलेका हुन् नि त्यसै त्यो बोर्डिङ स्कुलहरू चला होला त त्यसै भाट भटिनी चला होला त त्यही लुटेका धनेहरूले त चल्यो होला नि भनेदेखि अब गर्नेले खर त्यो उहाँले आफूले नखाएर कमसेकम एउटा पार्टी चलाउनुलाई आएको स्रोत बनाउनु भएछ त्यसको लागि उहाँलाई धन्यवाद किनभने हामीले अब सङ्घ संस्थाहरू चलाउँदा पनि एउटा आएको स्रोत नभइकन त चलिँदैन बाबु मैले ज जस जस्तै संस्था बनाएर सटरहरू बनाएको छु त्यही सटरको भाडाले बिजुली पानी अनि करहरू सबै तिर्छौँ भनेको उहाँले चाहिँ व्यक्तिगत सुखमा व्यक्तिगत लागि लाग्नुभयो देशको लागि गर्नु भएन गरेर त अब पचासौँ वर्ष जा जानु लाग्यो दुई हजार सात साल गाँठ र गादी बाजी राखेर रा त्रिभुवनले दुई हजार सात सालमै प्रजातन्त्र ल्याइदिएको हो नि त नेपाली जनतालाई भने त्यो ल्याएको प्रजातन्त्रको सदुपयोगै गर्नु सक्नु भएन हाम्रा दलहरूले र केपी ओलीले चाहिँ अलिअलि फुर्ती झिक्न खोजेको सरकार आज हुनु त तिन वर्षमा के सक्छ मान्छे राष्ट्र बनाउनु भनेको तिन वर्षमा सकिँदैन बाबु तर उहाँले लक्ष्य देखाउनु भयो नि पूर्व पूर्वपश्चिम राजमार्ग मात्रै तिनवटा लोकमार्ग मध्य पहाडी मार्ग मदनदेव भण्डार भण्डारी बन, बन, राजमार्ग भनेर रा पूर्व पूर्वपश्चिम बनाउँछु भने जहाँ पनि कलबट बनाउँछु भन्नु बना भन्नुभयो सा हजारौँ हजारौँ कलबटहरू अनि प्रत्येक पालिकामा हस्पिटल भनेर शिलान्यास पनि गर्नुभयो प्रत्येक पालिकामा बाटो पुऱ्याउनु पर्छ भन्नुभयो जति सक्यो त्यति त गर्नुभयो नि प्रत्येक घर नहुनेलाई घर बनाएर दिने प्रत्येक छानो फुसको छानो भएकोलाई जस्ताको छानो पनि छाइटो बोलिदियो प्रत्येक उसलाई फेरि भनेपछि उहाँले गर्न खोज्दा खोज्दै त्यही दलभित्र तिन वर्षमा तिन वर्षमा एउटा राष्ट्रमा यति काम गर्नु भनेको त्यो थोरै होइन बाबु एउटा नेताले चाह्यो भने गर्नु सक्दो रहेछ नि त केही न केही आमा अब यो बिचमा चाहिँ कति कतिपय मानिसहरूले राजा आउनुपर्छ अब दलहरूबाट काम भएन भनेर एजेन्डा उठाइरहेका छन् आन्दोलन गर्नुपर्छ यसका लागि पनि भनिरहेका छन् यही राष्ट्रिय प्रजातन्त्र पार्टीले त अहिले महाधिवेशन गरिरहेको छ उनीहरूको त एजेन्डा नै राजासहितको प्रजातन्त्र अब तपाईँले चाहिँ के देख्नुहुन्छ बाबु यो दुई कुरा मलाई मन पर एक त राजा दुसरा हिन्दू राष्ट्र हाम्रो राष्ट्र हिन्दू राष्ट्र बन्नु होइन त्यो हिन्दुस्तानमा हिन्दू भएर पनि त्यस हिन्दुस्तानले त म हिन्दुस्तान हिन्दू राष्ट्र हुँ भन्या भनेको छैन छोड त्यागिदिया छ भने नेपालले हिन्दू राष्ट्र किन भन्ने नम्बर एक नम्बर दुई चाहिँ र अब अहिलेको वातावरण नै छैन विश्व वातावरण देदेखिको लिएर हाम्रो देशको पनि वातावरण छैन अहिले राजा ल्याउने कसलाई राजा बनाउने भन्नुहोस् त कोचारी कोचारी ज्ञानेन्द्रजी राजालाई कोचारिया होइन त राजा खै स चलाउनु सकेको भने राजा हुने मान्छे नै देख्दिनँ त राजा कसलाई बनाउने त्यही राष्ट्रपति भएर त चलाउनु सकेको छैन लु यता गएर उता गयो भन्छ अलिकति ढलो मलो भने भनेदेखि यस कारणले मलाई यहाँ भन्थे राजावादीहरू म पञ्चायती व्यवस्थाको पाँचचोटि मान्ने भएको उनीहरूले लुआ भन्छ मैले भने म कहीँ जाँदैन म अहिले त कुनै दलको सदस्य पनि भएको छुइनँ बाबु पहिले जनजाति पार्टी खोलेको थियो कृष्ण प्रसाद भट्टराईले त्यो यो साम्प्रदायिक भयो तेरो पार्टी भनेर हामीलाई अधिकार दिएन नदिएपछि मैले छट्ट छाडिदिएपछि छाडिदियो अब राजा आउँदा पनि समस्या समाधान हुँदैन हुँदैन सम्भवै छैन राजा आउनै दिँदैन यही जनता नै उठ्छ नि कस्तो कुरा गर्नुभएको अब राजावादीले भन्ने हो भनेदेखि आज एउटा माननीय रापरपाको माननीय कतिजना छ भन्नुहोस् त एउटा भनेदेखि यस कारणले अब राजा आउने सम्भव देख्दिनँ म चाहिँ अब अब एकचोटि प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली बनिदिनु पर्यो देशको लागि भन्या छ नि त उहाँको धेरै अधुरो काम पनि छ अब प्रत्येक पालिकामा हस्पिटल बनाउने प्रत्येक वडामा बाटो पुऱ्याउने प्रत्येक खोला नालामा कलबटहरू बनाउने प्रत्येक नेपालीलाई सुशिक्षित बनाउने रेल दौडाउने खोला खोलामा जहाज कुदाउने आदि उहाँले हामीलाई कथा सुनाएको छ त्यो बनाउनलाई पनि त्यो उहाँले सक्छ कि सक्दैन एक फेरा माननीय दुई तिहाई मत हाले हामी सबै नेपालीले एक भएर ओलीलाई यो के भन्छ उहाँको दलको नाम एमालेलाई दल भोट हालेर एक फेरा उहाँ ओलीलाई दुई तिहाई मत ल्याएर मन्त्रीमण्डल गठन गर्नु दिएर हामीले भोट हालेर मन्त्रीमण्डल गठन गरेर प्रधानमन्त्री ओलीलाई बनाउनु एक फेरा मेरो चाहना मेरो इच्छा र मेरो प्रार्थना तपाईँहरूको मिडियाबाट म सबै नेपालीहरूलाई एक फेरा ओलीलाई मौका दिनुपर्छ समृद्ध नेपाल र सुखी नेपाली, नेपाली बनाउन सक्छ कि सक्दैन हेर्नु पऱ्यो ओलीको फुर्ती मुखले मात्रै भनेको कि कामले पनि गरेर देखाउने हो भनेर म प्रार्थना गर्छु तपाईँको मिडियाबाट सबै नेपालीलाई अब आमाले यस्तो प्रार्थना गरिराख्नु भएको छ तर अहिलेका गठबन्धन छ नि उनीहरू चाहिँ कसरी हुन्छ केपी शर्मा ओलीलाई बढार्न पाए हुन्छ भनेर लागेका लागेछ होइन त्यही लागेर पनि अहिले त्यत्रो महाअधिवेशन गरेर देखाइदियो ओलीले ओली, ओली बढाडिने खालको होइन टिकेर आउने खालको आफ्नो दललाई बलियो बनाएर आइरहेछ भने मेरो त शुभकामना छ आशीर्वाद छ एक फेर सुखी नेपाली समृद्ध नेपाल बनाउनु ओलीलाई मौका दिनुपर्छ भन्ने कारण मैले सुटक पटक भन्नुभएको छ अब यो राप्रपाको महाधिवेशन छ नि हामी अहिले चलिरहेको छ राजेन्द्र लिङ्गदेनले जित्ने कि कमल थापाले जित्नुपर्छ जित्न त जसले जिते पनि जित तर कमल थापा पहिले पनि हारेका मान्छे हुन् वडामा अब राजेन्द्र लेङदेनलाई त जनताले भोट हालेको हो अब उहाँका कार्यकर्ताहरूले के भन्छन् जो जो ल्याउँछन् ल्याउन् त्यसमा चासोको विषय रहेन नेपाली काङ्ग्रेसमा नि आमा नेपाली काङ्ग्रेसको नि सत्ताइस गते महाधिवेशन सकिँदैछ काङ्ग्रेसमा चाहिँ को आउने त अबको सभापति यसमा म केही भन्दिनँ बाबु जो आए पनि उनीहरूलाई जो चाहिन्छ चा, त्यो लिएर आउँछ हामीले भन्नुपर्ने म काङ्ग्रेस पनि होइन म काङ्ग्रेसको कार्यकर्ता भाइ फल्ला भनिदिन्थेँ भने म काङ्ग्रेसको कार्यकर्ता पनि होइन हजुर <laughs> उनीहरूलाई जो मनपर्छ चा, जो चाहिन्छ चा, त्यो मान्छे लिएर आउँछ त्यसो भए माओवादीको पनि उस्तै हो उस्तै हो सबैको उस्तै हो अनि यो पुराना नेताहरूबाट काम भएन अब नयाँ आउनुपर्छ पनि भन्ने आवाज सुनिन्छ फेरि नयाँ नेता चाहिँ आउँदै आउँदैनन् के भएको होला होइन होइन के भने पुरानो नेताहरूमा अलिकति काम गरेकै मान्छेलाई नै पुरानो भन्छ बाबु अब कामै नगरेको भर्खरको नेताहरूलाई ल्याए उनीहरूले छन् अब अहिले ओलीको त भाग्य एकदम छरा सेकेन्ड जेनेरेसनै सेकेन्ड जेनेरेसन बुढो त कुनै पनि बसेन सबै माधव नेपालतिर तुप्र नपुगे यसकारणले ओलीजीले राम्रोसँग काम गर्नु चाहनुभयो भने राम्रो काम गरेर देखाउन सक्ने क्षमता भएका नौ जवान तपाईँ जस्तो छरारा देख्छु अरू नेताहरू सबै बुढा छैनन् कोही पनि ती हाम्रा के राजसभाको अध्यक्ष पनि भएको के सर्जङ राई होइन होइन एमालेको नेता उहाँलाई मैले प्रमुख अतिथि नै बनाएर ल्याएको थिएँ सुभाष नेमाङ ए हजुर उहाँको बाबु राम रामप्रसाद नेमाङ हाम्रो सिन्धुलीमा माननीय आउनु भएको ती सुभाष नेमाङ हेरे ती साना धेरै कान्छा हुन् तिनलाई मैले जे सेकेन्ड जेनेरेसन हुन् त दुई दुईचोटि सम्माननीय अध्यक्ष बनाएर देखाइदिनु भयो उहाँले उहाँ अहिले केपी पछिको नेता त उहाँ नै ठरिन्छ जस्तो मलाई लाग्छ एको छ कि सेकेन्ड ईश्वर पोखरेल त हाम्रो ओखल ढुङ्गे हो नि ओखल ढुङ्गे हो र यस कारणले अब तर राम्रा काम गर्ने मान्छेहरू छन् अहिले केपी ओलीको पछाडिको जेनेरेसन राम्रा काम गर्ने मान्छेहरू छन् भन्ने जस्तो मलाई लाग्छ लाग्छ राम्रो काम गरेर देखाउनु भन्ने आशीर्वाद दिएछु शुभकामना दिएछु बाबु भगवान्सँग प्रार्थना गरिरहेछु कसै न कसैले त देश बनाउनु पऱ्यो नि हाम्रो नेपाल र नेपाली बनाउनु पऱ्यो नि त्यसै कारणले उहाँहरूलाई शुभकामना छु आमा यो समसामयिक विषयवस्तु बारेमा पनि हेरिहाल्नुहुन्छ समाचार पढ्नुहुन्छ हेर्नुहुन्छ एमसिसीको विषयमा चाहिँ आमाको के धारणा छ आमा ए आँटै गर्दैन है नेपालीहरू ने यी कम्युनिस्टहरूले कचा कचा गर्यो भनेर त्यो यस्तो अहिले शेरबहादुर देऊ नेता हो भने त्यो एनसिसी थपक्क खर्च गरेर देशको विकास गर्नुपर्छ हामीले दिएर अधिकार दिएन तिनीहरूले अमेरिकनले लिएन त्यसै बेचामा त्यसको सिपाहीहरूले हाम्रो देशमा हुल्नु पाइन्छ हामी बहादुर नेपालीहरू हौ अर्काले अहिले हामीलाई पैसाको आवश्यकता छ विकास र निर्माण गर्नुपर्ने आवश्यकता छ भने यस्तामा विकास र निर्माण नगरेर पैसा तपाईँको आएको खा खा भन्दा पनि नमान्ने क्या हो त्यसो भने त्यो एमसिसीको पैसा नेपालमा ल्याउनु पर्छ नेताहरूले अनावश्यक गेजलो गरेर खर्च गर्नुपर्छ आँट गर्नुपर्छ यो प्रधान न्यायाधीश विरुद्ध जुन खालको घेराबन्दी भइरहेको छ अदालतमा प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो भ्रष्टाचार बढो भनेर त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ यो हाम्रो पशु भेगमा खसान जाता जातिहरू बसिया छ हजुर चाम्रा भनेर भन्थे त्यसको चिनारी प्रधान न्यायाधीशले गराइराख्नु भएको छ बापरे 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 उहाँको न्याय विभाग पूर्ण सङ्गठित भएर बार एसोसिएसन पूर्ण लाग्दा पनि उहाँले छोड्नु भएन प्रजातन्त्रको लक्षण त के भनेदेखि आफू जति झर्रो भए तापनि अत्याधिक बहुमतले तैले यो पद छोड्नुपर्छ भने छोड्नुपर्छ बाबु मेरो चाहिँ मान्यता दर्शन अब म गान्धी आश्रममा थिएँ राम्रो काम गरेका थिएँ यी गान्धी आश्रमका यी पदाधिकारीहरू यी मेरो समयमा महासचिव थिए भनेदेखि दुई सय अधिराज्यबाट दुई सय विद्यार्थी ल्याएर मैले तुलसी मेरजीको सपना गान्धी आश्रमलाई स्वावलम्बी बनाउने यस कारणले दुई सय महिला ल्याएर दुई दुई वर्षको ट्रेनिङ दिएर खान लाउन सबै राखेर ट्रेनिङ दिने थियो अरू अझै मलाई अरू एकचोटि सभापति भएदेखि मैले त्यो गा गान्धी आश्रमलाई भने जस्तरी विकास गर्छु भने जस्तो लाग्यो तर यी सबै ए भद्रकुमारी घले गइदिए हुन्थ्यो भने जस्तो गरेँ अनि मैले छोडेँ किन बसेर मेरो आफ्नै संस्था छ मैले छोडिदिए ल यिनीहरू सबैले इच्छा गरेर यी यहीँ सामने छन् यिनीहरू सबैले लकेट्नै इच्छा गरे, गरे, गरे मैले भने यो सबैले मन नपराएर किन बसिरहने मेरो आफ्नो संस्था छ आफ्नै संस्था अहिले आफ्नै संस्था बनाइरहेको छु अरू रोपेको छ भनेदेखि यस कारणले बाबु प्रजातन्त्रवादी हो प्रधान न्याय दिश भनेको त देश देशको सबभन्दा इमान्दार चरित्रवान मान्छे पुग्नुपर्ने संस्था हो त्यो प्रधान न्यायाधीश भनेको सबै देशलाई न्याय दिने देश त त्यत्रो मान्छेले उहाँलाई मन नपराउँदाखेरि उहाँले के समाति राखेको त त्यो प्र प्रधान न्यायाधीश जस्तो मान्छेले नाते त्यो पदलाई के ठुलो सम्झेको बाबु अब आमा पदमा बसेपछि केही न केही जिम्मेवारीहरू रहन्छन् उहाँको भनाइ चाहिँ सडकबाट यसरी राजिनामा मागियो कसैको ल तैँले प्रधान न्यायाधीश छोड भनेपछि यसरी छोडिदिनु भयो भने त भोलिका दिनमा जो जसलाई मन पर्दैन त्यसै गरी हटाउँदै जान्छन् उहाँले ओलीलाई अन्याय गरेको जस्तो मलाई लागिरहेछ म बुढीलाई त लागेको छ भने अरूलाई लागेको छैन होला उहाँले ओलीलाई दिनुपर्ने न्याय उहाँले दिनुभएको छैन भने म बुढीलाई त्यस्तो लागेको छ भनेदेखि यस कारण खैर त्यो उहाँ जरुर नेपाली हो भने हामीले जब बहुसङ्ख्यक जनता उठ्छ प्रजातन्त्रमा र तैँले यो गलत गरिस् भनेपछि गलत नभए तापनि मेरो आत्माले गलत नभने तापनि मैले गलत मान्नुपर्छ बाबु यो चाहिँ मेरो मान्यता यो सबैले मान्नुपर्छ भन्ने केही छैन भन्ने छैन तर अब उहाँले त्यसो हो भने जुन आवाज उठेको छ त्यो आवाजको सम्बोधन गरेर चुपचाप छोडिदिनु एउटा बस गलत बस्छ नि गलत थिति होइन उहाँले गलत स्थितिलाई पालन गरिराख्नु भएको छ सही स्थितिलाई प्रजातन्त्रको सही तिथि उहाँले बसाल्नु पर्नेमा उहाँले गलत बङ्ग्याएर त्यो थितिलाई पालन गरिराख्नु भएको छ आमा अब यो अर्को प्रसङ्गमा राजनीतिक दलहरूले राम्रोसँग काम गर्न सकेनन् यो व्यवस्थाको कारणले यो व्यवस्था चाहिँ अर्कै आउनु पऱ्यो कतिपयले अब जनताबाट सिधै प्रधानमन्त्री चुनिनु पऱ्यो भन्छन् कतिपयले त्यो प्रधानमन्त्री होइन अब सिधै राष्ट्रपति चुनिनु पऱ्यो यो व्यवस्था अर्कै आउनु पऱ्यो यो संविधानमा भएका प्रावधानहरू परिवर्तन हुनु पऱ्यो भन्छन् आमालाई चाहिँ यो व्यवस्थाको कारणले गर्दाखेरि काम नभएको जनतामाले सुख अनुभूति गर्न नपाएको जस्तो लागेको छ कि अरू कारणले त्यस्तो भइरहेको छ भन्ने लाग्छ होइन हामी मान्छे भनेको नम्बर एकको स्वार्थी बुझ्दैन राम मान्छे जन्मेको राम भएर देखाइदिए कृष्ण मान्छे जन्मेको कृष्ण भएर देखाइदिए गौतम बुद्ध मान्छे जन्मेको गौतम बुद्ध भएर देखाइदिए भने हामीले गरे जे पनि हुन्छ हामी सबैमा भगवान्को अंश छ भनिकन हामी मान्छेले त्यो छोडिदियो बाबु बिर्सिदिइसक्यो अब रहेको कुरा के भनेदेखि कि हामी जस्ता मान्छेले के भन्नुभएको थियो अहिले बिर्सिहालो जनताबाट निर्वाचित प्रधानमन्त्री कि राष्ट्रपति भन्ने छ होइन प्रधानमन्त्री चाहिँ दलबाट नै आउनुपर्छ बाबु राष्ट्रपतिलाई चाहिँ र जनताबाट चुनाउनुपर्छ शक्तिशाली भन्ने होला नि त त्यस्तो किन म त्यसो भन्छु भनेदेखि प्रधानमन्त्री भनेको चिज हामी के देशको लागि केही गर्छौँ भनेर लडेका दलहरूलेहरू छन् तिनको पनि त चित्त बुझाउनु पऱ्यो नि उनीहरूले पनि त पाउनु पऱ्यो नि मौका यसकारणले प्रधानमन्त्री चाहिँ र दलहरूबाटै नै आउनुपर्छ सांसदबाट नै निर्वाचित होस् र राष्ट्रपति भनेको त सर्वोच्च शिखरमा यस कारणले जनताबाट भोट हालेर ती राष्ट्रपति पतिले चाहिँ र न्याय दिनु सक्नुपर्छ ती जन दलहरूबाट आएका मन्त्रीहरूले गलत गऱ्यो भने गलत भन्नु सक्नु पऱ्यो सही गरेको छ भने सही भन्नु सक्नु पऱ्यो यो ठिक यो बेठिक भनेर भन्नु सक्ने सक्नलाई राष्ट्रपति चाहिँ जनताबाट चुनिनुपर्छ मलाई त्यस्तो लाग्छ अनि अधिकार कसमा रहने त आमा प्रधानमन्त्रीमा रहने कि राष्ट्रपतिमा <laughs> अब प्रधानमन्त्रीलाई चाहिने जति चाहिँ प्रधानमन्त्रीलाई राख्नुपर्छ बाबु अनि राष्ट्रपतिले जस्तै राष्ट्रिय स्तरको निर्णयहरू हामीलाई केही गर्नु छ भने जस्तै देशको एउटा केही काम कुरो गर्नु छ आदि आधी यस्तो कुरो चाहिँ र राष्ट्रपतिलाई अब सारा देशको विकास निर्माण यस्ता उति यहाँ त्यहाँ नीतिहरू बनाउने आदि कुरोमा त अहिले जो प्रधानमन्त्रीबाट भइराखेको छ मलाई ठिकै लागेको छ त्यस्तो त्यसो हो भने संसदबाट प्रधानमन्त्री चयन गर्ने अहिलेको व्यवस्था ठिक छ ठिक छ चा। राष्ट्रपति चाहिँ र आम जनताबाट चुनिनुपर्छ त्यसो हुँदा सबैको साझा एकताको प्रतीक भनेको होइन राष्ट्रपतिलाई स्वाभिमान हुन्छ नि कि म राष्ट्र आम जनताबाट नेपालीबाट चुनिएको राष्ट्रपति हुँ मेरो जिम्मेवारी यस्तो भनेर महसुस गर्नु राष्ट्रपतिले पर्छ प्रधानमन्त्री भनेको चाहिँ त अब अलिअलि अब तपाईँलाई अमिलो मिठो लाग्ला अमिलो खुवाउनुहुन्छ उसलाई गुल्ल्यो मिठो लाग्छ गुल्लो खुवाउनुहुन्छ उहाँ त चितो मिठो लाग्छ तितो खुवाउँछ त्यसरी देशको विकास गर्दै दे जान्छन् नि त अलग अलग दलहरूले आफ्ना ढङ्गले विकास गर्छन् <laughs> आमा अब धेरै कुराहरूको जानकारी दिनुभयो समसामिक खास गरी हामीले राजनीतिका विषयमा मात्र कुराकानी गऱ्यौँ देशका जनताको विषयमा चाहिँ आमाले भन्नुपर्दाखेरि के सुझाव दिन चाहनुहुन्छ चा? अब नेपाली जनताले सोच्नुपर्ने मौका आएको छ नसोचिकन खालि जाँड रक्सी नेताको पछि मात्रै लागेर पैसाको पछि मात्रै लागेर जनता हिँडेर हालत यो भइरहेछ अहिले उनीहरूकै छोरा भतिजा विदेश गएर कमाएर रेमिटेन्स हो कि के हो खुवाइरहेछन् त्यसैले देश बनिरहेछ यसरी देशलाई परालम्बी बनाउनु हुँदैन बाबु यस कारणले नेपाली जनतालाई मैले अघि नै भनिसकेँ ओलीलाई एकबेरा जिताएर मौका दिनुपर्छ हामी नेपालीले र समृद्ध नेपाल र सुखी नेपाली कसरी बनाउँछन् ओलीले एक बेला हेर्नुपर्छ भनेर भनिरहेको छु मेरो अन्तिम टाइममा नेपाली जनतालाई मेरो प्रार्थना यही छ आमा हजुर अनि तपाईँले सयजना महिलाबाट त्यो सयवटा पुस्तक निकाल्ने इच्छा राख्नु भएको छ हो केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो भने उहाँबाट के काम गराउने इच्छा राख्नु भएको छ अब के भन्नु अब मैले अझसम्म त्यत्रो संस्था उभिया छु मैले आजसम्म नेपाल सरकारसँग एक पैसा मागेको छैन जनतासँग नि मागेको छुइनँ भने होइन तपाईँले जनतालाई त केपी शर्मा ओलीका लागि भोट मागिदिनु भयो अब अब तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा सामूहिक स्वार्थको लागि व्यक्तिगत स्वार्थ भनिन के काम गराउन पाए हुन्थ्यो भन्ने लाग्छ एउटा हस्पिटल बनाउनु छ त्यहाँ त्यो हस्पिटल कस्तो भनेदेखि ज्येष्ठ नागरिकहरूको रिसर्च सेन्टर बाबु त्यहाँ एउटा यस्तो फार्मेसी होस् जुन फार्मेसीमा आएपछि यस्तो औषधि छैन भनेर बुढाबुढी फर्कन नपरोस् यस्तो ल्याब होस् एउटा कि जुन ल्याबमा आएपछि बुढाबुढीले त्यहाँबाट फर्केर जानु नपरोस् ज जे पनि त्यहाँ त्यस ल्याबमा टेस्ट गरेको होस् त्यस्तो एउटा बनाउँछ एउटा त्यस्तो हस्पिटल बनाउने भनेर बाह्र वर्षदेखिको संस्था रजिस्ट्रेट गरेर रिसर्च ज्येष्ठ नागरिक रिसर्च सेन्टर बनाउनु भनेको छु अब हेर्नुहोस् बाबु पूर्व धोबी धोबीखोला पश्चिम खोला त्यसरी मैले जमिन किनेको म सरकारको हड्पया छैन रेसेन्ट पास भएको जमिन छ मसँग कागज चा। छ र फेरि नापीले यो भद्रकुमारी घलेको छुट जग्गा हो Uh, मालपोतले यो भद्रकुमारी घरको छुट जग्गा हो भनेको छ त्यसको लाल पूर्जा दिँदैन मलाई र अर्को कुरो के भनेदेखि त्यो सम्पत्ति भनेको भद्रकुमारी कुमारी घलेको व्यक्तिगत सम्पत्ति हो बाबु त्यो त राष्ट्रको हो त्यो वडाले बुझ्नुपर्छ यो हाम्रो वडाको सम्पत्ति हो भन वडा बुझ्दैन अब एउटा अहिले पाहुना घर बनाउन लागेको छु मान्छे आउँछन् आपद विपद परेर बस्ने ठाउँ छैन सबै त्यो वडाभरिको एउटा अन्डरग्राउन्ड पार्किङ त्यसमाथि हस्पिटलको क्लिनिकहरू फार्मेसीहरू सबै त्यस्तो बनाउने एउटा इच्छा छ नक्सा पास गरिदिँदैन किन भन्दा के भयो भने एक दिन बिहान तिन बजे त्यहाँ पाँच हजार बङ्गुर पाँच हजार कुखुरा पाँच हजार माछा चालिसवटा गाई पन्ध्र बडा चामल खाने मान्छे पालेको संस्था हो बाबु त्यो भनेदेखि त्यो बिहान तिन बजे उठेर म त बङ्गुर चराउनु जान्थेँ गएको त त्यो ज्यापुले नर्कट पो राखेको जमिन र पानीको छेउमा ए साउजी यो के गरेको अच्या यसो नगरे त हाम्रो जमिन लगिहाल्छ नि खोलाले भन्यो अनि मैले पनि ल्याएँ नर्कटको बिताएर सबै आफ्नो सिमानामा ओछ्याएँ प धोबी खोला त फनक्क पारिपट्टि घुमेर त हामीलाई त जमिन दिएको दिएकै छ अनि ज्यापूहरूले ल्याएछ भने मैले किन छोड्ने मैले पनि त्यही जमिन लिएँ त्यही जमिन धेर छ अहिले पारिपट्टि नगरको जमिन मेरोमा आएको छ अहिले धेरै जमिन आएको <laughs> छ अब भन्नु भएन अनि मैले छुट निवेदन दिएँ मालपोतले आएर भद्रकुमारी घलेको छुट जग्गा हो भनेर भनिदिइसकेको छ मसँग लेख छ बाबु मालपोतको छ नापीको छ भने त्यो नेपाल सरकार हो भने त्यही जमिनमा अहिले हस्पिटल बनाउनु परेको छ नक्सा पास गरिदिँदैन लाल पूर्जा दिँदैन भने अब ओलीजी आउनुभयो भने त्यो हस्पिटलको नक्सा पास चाहिँ गरिदिए भन्नुपर्ला लालपुर्जा नद्या ला नदियोस् किन चाहियो हामीलाई लाल पूर्जा बेच्नु छैन खानु छैन भनेदेखि त्यति चाहिँ होलीजीलाई प्रधानमन्त्री भयो भने निवेदन गर्नु पर्ला भनिरहेको छु <laughs> हुन्छ आमा <ला, laughs> <ला, laughs> <ला, laughs> यहाँको सुस्वास्थ्य दीर्घायुको कामनासहित समय दिनुभएकोमा म धन्यवाद र आभार व्यक्ति धेरै धेरै धन्यवाद अलिकति भने नि मेरो कुरो राख्नु दिनुभयो व्यक्तिगत कुरो यसको लागि तपाईँको च्यानललाई धेरै धन्यवाद भन्दै नमस्कार गर्दै तपाईँहरूलाई पनि धन्यवाद दिँदै नमस्कार <laughs>